Hello everyone, welcome to new video tutorial. आजको भिडियो ट्युटोरियलमा हामी फोटोशप अन्तर्गत यस्तो टाइपको फोटो कसरी क्रिएट गर्ने, हामीले पीएनजी फ्रेमहरुलाई कसरी डाउनलोड गर्ने, कुन वेबसाइटबाट डाउनलोड गर्ने भन्ने कुराको बारेमा सिक्न गइरहेका छौं। लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल। एट फर्स्ट हामीले फ्रेम डाउनलोड गर्नुपर्ने हुन्छ। फ्रेम डाउनलोड गर्नको लागि सुरुमा कुनै एउटा ब्राउजर ओपन गरौँ। म चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्छु। क्रोम ब्राउजरलाई ओपन गर्नको लागि विन्डोजको बटनसँगै आर मा क्लिक गरेर यो ठाउँमा क्रोम लेखेर इन्टर क्लिक गरौँ र त्यसपछि यहाँनिरबाट मैले यो एकाउन्टलाई खोले र त्यसपछि युआरएल मा गएर तपाईहरुले पीएनजी फ्रेमहरु डाउनलोड गर्नको लागि shoppng.com भन्ने वेबसाइटको युज गर्नुपर्ने हुन्छ। मैले shoppng.com भनेर लेखेर त्यसपछि इन्टर क्लिक गरे र यहाँनिर हाम्रो वेबसाइट ओपन भएको देख्न सक्नुहुनेछ र त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईहरुलाई कस्तो टाइपको फोटो चाहियो, कस्तो टाइपको पीएनजी फ्रेम चाहियो तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। जस्तै फर एक्जाम्पलको लागि यहाँनिर मैले लभ फ्रेम भनेर लेखेर त्यसपछि यसलाई सर्च गरे। यो सर्च गर्नेबित्तिकै यहाँनिर हाम्रो विभिन्न पीएनजी फ्रेमहरु यहाँ देखिएको देख्न सक्नुहुनेछ। अब यहाँनिरबाट तपाईहरुलाई कस्तो टाइपको फ्रेम चाहियो चुज गर्ने। जस्तै फर एक्जाम्पलको लागि म चाहिँ अहिलेको लागि यो फ्रेमलाई लिन्छु। अब त्यसको लागि यो फ्रेममा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँनिर हाम्रो फ्रेमको साइज र यहाँनिर प्री डाउनलोड भनेर देखिएको देख्न सक्नुहुन्छ र यहाँनिर फ्रेम पनि डिस्प्ले भएको छ र हामीले फ्री डाउनलोडमा क्लिक गर्ने। फ्री डाउनलोडमा क्लिक गरिसकेपछि यहाँनिर अलिकति वेट गर्ने र यहाँनिरबाट तपाईहरुले आई एम नट रोबोट भनेर पिक्चर गर्नुपर्ने हुन्छ। योमा टिक लगाइदिने या योमा क्लिक गरेपछि आफै टिक लाग्छ र त्यसपछि यहाँनिर फ्री डाउनलोडमा क्लिक गर्ने र फ्री डाउनलोडमा क्लिक गरिसकेपछि अब कहाँनिर डाउनलोड गर्ने भनेर हामीलाई सोध्यो क्वेशन र हामीले चाहिँ अब कहाँनिर डाउनलोड गर्ने डेस्कटपमा डाउनलोड गरौँ र यहाँनिर फाइलको नेम पनि दिन सक्नुहुनेछ र त्यसपछि सेभमा क्लिक गर्ने। यदि तपाईहरुले यो क्वेशन नसोध्ने बनाउनु भएको छ भने कहाँनिर डाउनलोड हुन्छ भनेर तपाईहरुलाई थाहा छैन भने यहाँनिर थ्री डट्समा गएर यहाँनिरबाट सेटिङसम्म क्लिक गर्ने र सेटिङसम्म क्लिक गरिसकेपछि डाउनलोडसम्म क्लिक गरेर तपाईहरुले यहाँनिर आस्क वेयर सेभ टु इच फाइल बिफोर डाउनलोडिङ, डाउनलोड गर्नुभन्दा पहिला कुनै पनि फाइललाई हामीले डाउनलोड कहाँनिर गर्ने भनेर सोध्ने भनेका छौं। यो अप्सनलाई अन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीलाई क्वेशन सोध्छ, नत्र हाम्रो लोकेसन डाइरेक्ट यो अन गरेका छैन भने डाउनलोडसम्म गएर सेभ हुने भएको छ। यसलाई तपाईहरु चेन्ज पनि गर्न सक्नुहुनेछ। मैले यसलाई मिनिमाइज गरे र फोटोशप हाम्रो अलरेडी ओपन भइसकेको छ र हामीले अब एउटा फ्रेमको साइज लिने या एउटा पेज क्रिएट गर्ने। त्यसको लागि कन्ट्रोलको बटनसँगै यानमा क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट अब विड्थ र हाइट कति लिने स्क्वायरमा हाम्रो स्केल चाहिँ अहिले पिक्सेलमा छ र यहाँनिरबाट 1080 छ र रेजुलेसन 300 छ। अहिले यहाँनिर CMYK कलर छ। अब यो कलरलाई तपाईहरुले आरजीबी कलर स्क्रिनमा मात्रै देखाउनु पर्ने हो भने आरजीबी कलर राख्ने, प्रिन्ट गर्नुपर्ने हो भने CMYK कलर राख्ने र त्यसपछि क्रिएटमा क्लिक गर्ने र क्रिएटमा क्लिक गरिसकेपछि यहाँनिर एउटा पेज क्रिएट भइसकेको छ र अब फ्रेमलाई हामीले यहाँनिर ल्याउने। फ्रेमलाई यहाँनिर इम्पोर्ट गर्नको लागि फाइलमा क्लिक गरेर यहाँनिरबाट प्लेस इमिडिएट या प्लेस लिङ्कमा क्लिक गर्ने र फ्रेम चाहिँ हामीले कता डाउनलोड गरेका थियौं, कता डेस्कटपमा र त्यसपछि यहाँनिरबाट फ्रेम चाहिँ हाम्रो यो ठाउँमा रहेको छ। यहाँनिर क्लिक गर्ने र त्यसपछि प्लेसमा क्लिक गर्ने। यहाँनिर फ्रेम आइसकेको छ। अब यसको साइजले तपाईहरुले आफ्नो हिसाबले एडजस्ट गर्ने। मैले चाहिँ यसलाई यताबाट ठुलो गर्छु र यहाँनिरबाट पनि ठुलो गर्छु र अलिकति धेरै ठुलो भयो, अलि सानो बनाए। ओके, मैले इन्टर क्लिक गरे र कन्ट्रोल 0 गरेर फिट टु स्क्रिन गरे। अब यहाँनिर साइज ल ठिक छ र अब हामीले यो साइज चाहिँ माथि अलि ठुलो भएको छ, यसलाई ठिकै छ। अब हामीले के गर्ने, यो फ्रेममा क्लिक गर्ने र त्यसपछि पेन टुलमा क्लिक गरेर यहाँनिर सेप राख्ने र यो स्ट्रोकको कलर चाहिँ अहिले पिङ्क कलर छ र 6 पिक्सेल चाहिँ स्ट्रोक र फिलमा चाहिँ हामीले कुनै एउटा कलर राख्ने र त्यसपछि यहाँनिरबाट ठ्याक्क हामीले फ्रेम अनुसारको सेप क्रिएट गर्ने।
यहाँनिर सेप चाहिँ क्रिएट भइसकेको छ र त्यसपछि यो सेपलाई यो लेयरको पछाडि राखिदिने। त्यसको लागि यहाँनिरबाट यसरी मैले पछाडि राखेँ। अब मुभ टुलमा क्लिक गरेर त्यो फोटोलाई पनि ल्याउने। जुन फोटोलाई फ्रेमभित्र राख्नुपर्ने त्यो फोटोलाई सेपमा क्लिक गर्ने, सेपको लेयरमा, र त्यसपछि फाइलमा क्लिक गरेर सेम तरिकाले हामीलाई प्लेस इमिडिएटमा क्लिक गर्ने र त्यसपछि हाम्रो फोटो चाहिँ यहाँनिर रहेको छ। यो फोटोलाई प्लेस गरिदिने र फोटो यहाँनिर आइसकेको छ। अब यसलाई क्लिपिङ मास्क गर्ने। त्यसको लागि फोटोमा राइट क्लिक गर्नु पर्यो र त्यसपछि क्रिएट क्लिपिङ मास्कमा क्लिक गर्ने र फ्रेमभित्र हाम्रो फोटो गइसकेको या यो सेपभित्र मास्क भइसकेको देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले फ्रेम क्रिएट गर्न सक्नुहुनेछ। अब ब्याकग्राउन्ड कलर तपाईँहरूलाई यदि चेन्ज गर्नु छ या ब्याकग्राउन्ड नै चेन्ज गर्नु छ भने पनि यहाँनिरबाट चेन्ज गर्न सक्नुहुनेछ। जस्तै अब ब्याकग्राउन्डलाई चेन्ज गर्नु पर्यो भने यहाँनिर यो लक छ, लकलाई हटाइदिने र एफएक्समा क्लिक गरेर यहाँनिरबाट कलर ओभरलेबाट कलर चेन्ज गर्न सक्नुहुनेछ। अब यहाँनिर अब तपाईँहरूलाई जस्तो कलर निड छ त्यो कलर यहाँनिरबाट चुज गर्ने। यदि ग्रेडियन्ट ओभरले राख्ने हो भने यसलाई हटाएर ग्रेडियन्ट ओभरले इफेक्ट पनि राख्न सक्नुहुनेछ। यहाँनिरबाट कस्तो टाइप ग्रेडियन्ट चाहियो छान्ने या आफैले पनि तपाईँहरूले ग्रेडियन्ट क्रिएट गर्न सक्नुहुनेछ। यहाँनिर अब कस्तो कलर चाहियो बटममा त्यो कलर चुज गर्ने, जस्तै मलाई अहिलेको लागि, र त्यस्तै गरेर टपमा माथितिर कस्तो कलर चाहियो यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ। यही कलर तर अलिकति हामीलाई ओके गर्ने, यताबाट पनि ओके गर्ने र त्यसपछि यसको स्टाइललाई पनि तपाईँहरूले रेडिकल कस्तो चाहियो त्यो पनि चेन्ज गर्न सक्नुहुनेछ। यो स्केल र त्यसपछि ओकेमा क्लिक गर्ने र ब्याकग्राउन्डमा अर्को ब्याकग्राउन्ड राख्नुपर्ने हो भने ब्याकग्राउन्डलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि क्रोम ब्राउजरलाई ओपन गरेर यहाँनिर ब्याकग्राउन्ड भनेर सर्च गर्ने र त्यसपछि यहाँनिर ब्याकग्राउन्डमा इमेजेसमा जाउँ। इमेजेसभित्र अब धेरै टाइपको डिफ्रेन्ट ब्याकग्राउन्डहरू यहाँनिर डिस्प्ले भएको छन् र यिनीहरूमध्ये तपाईँहरूलाई कस्तो टाइपको चाहियो, जस्तै फर इक्जाम्पलको लागि तपाईँहरूलाई यहाँनिरबाट यो वाला ब्याकग्राउन्ड चाहियो भने क्लिक गर्नु पर्यो र यसलाई राइट क्लिक गरेर कपी इमेज र फोटोसपमा गएर लेयर 0 योमा क्लिक गरेर कन्ट्रोल पी गर्ने, ठ्याक्कै यसको माथि पेस्ट हुन्छ र त्यसपछि यसलाई ठुलो गर्ने। यसरी तपाईँहरूले ब्याकग्राउन्डलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। अब यसलाई तपाईँहरूले फोटोमा चेन्ज गर्नु पर्यो, यसलाई फोटोमा एक्सपोर्ट गर्नु पर्यो भने फाइलमा क्लिक गरेर एक्सपोर्टमा गएर एक्सपोर्ट एजमा गएर यहाँनिर अलिकति टाइम लिनेछ र त्यसपछि कस्तो फर्मेटमा एक्सपोर्ट गर्ने यहाँनिरबाट फर्मेट चुज गर्ने। जस्तै जेपीजी छ, गिफ छ, एसबीजी छ। जस्तै हामीलाई चाहिँ जेपीजी गर्नु छ भने जेपीजी राख्ने र यहाँनिर यसको हाइट पनि चेन्ज गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर एक्सपोर्ट अलमा क्लिक गर्ने र त्यसपछि एक्सपोर्ट चाहिँ हामी डेस्कटपमा गरौँ र त्यसपछि फाइलको नेम कुनै दिने, जस्तै मैले हामी फ्रेम लेखेँ र यसलाई सेभ गरिदिएँ। अब हेरौँ है, मिनिमाइज गरौँ, यसलाई पनि मिनिमाइज गरौँ। यहाँनिर हाम्रो फोटो आइसकेको छ।